गत वैशाख 13 गते श्री राधा माधव समिति गान्तोक सिक्किम भारत शाखाद्वारा माता तीर्थ औँसी पर्वको उपलक्ष्यमा सत्सङ्ग कार्यक्रमको आयोजना गरिनुका साथै स्थानीय महिला ज्येष्ठ नागरिकहरूलाई सम्मान गरियो। राधा माधव समिति गान्तोक सिक्किम भारत शाखाको सत्सङ्ग केन्द्रमा आयोजित यस कार्यक्रममा गान्तोक म्युनिसिपल काउन्सिलकी डेपुटी मेयर लासी डोमा भुटिया, सिक्किमका पूर्व शिक्षा मन्त्री श्री केएन उप्रेती, पूर्व एमएलए द्वय मनिता प्रधान एवं मनिता मगर लगायत डाक्टर, नर्स, शिक्षक, सरकारी कर्मचारी एवं स्थानीय वासीहरूको उपस्थिति रहेको थियो। यसै गरी 2072 साल वैशाख 12 गते आएको महाविनाशकारी भूकम्पमा परि दिवंगत हुनुभएकाहरूको सम्झनामा यही वैशाख महिनाको 12 गते डिभाइन युथ क्लब नेपालका सदस्यहरूले विश्व सम्पदा सूचीमा सूचीकृत भक्तपुरको 5 तल्ले मन्दिरमा केही बेर मौन धारण गरी मन्दिर परिसरमा दीप प्रज्वलन गरेका थिए। Thank you.
श्री राधा माधव समिति नेपालकी अध्यक्षा आदरणीय संगीता दिदीको मार्गनिर्देशनमा 2072 साल वैशाख 12 गते महाविनाशकारी भूकम्प गए लगत्तै पीडितहरूको उद्धार कार्य, राहत वितरण कार्य एवं अस्थायी आवास निर्माण आदि कार्यमा डिभाइन युथ क्लब नेपाल, श्री राधा माधव समिति नेपाल एवं विद्वत समाज नेपालले मुलुकको विभिन्न स्थानहरूमा पुगेर सक्रिय रूपमा सेवा पुर्याएका थिए। यस अघि श्री राधा माधव समिति सिक्किम भारतद्वारा गत वैशाख 10 गते बिरिङ पूर्व सिक्किममा निशुल्क स्वास्थ्य शिविरको आयोजना गरियो। बिरिङ निम्न माध्यमिक विद्यालयमा सम्पन्न यस शिविरमा आँखा रोग विशेषज्ञ, दन्त रोग विशेषज्ञ, मनोरोग विशेषज्ञ एवं जनरल फिजिसियन डाक्टरहरूद्वारा सेवा पुर्याइएको थियो। उक्त निशुल्क स्वास्थ्य शिविरबाट बिरिङ निम्न माध्यमिक विद्यालयका विद्यार्थी एवं स्थानीय वासीहरू लाभान्वित भएका थिए।
बिरिङ निम्न माध्यमिक विद्यालयका प्रधानाध्यापक फुचुङ डुब्ले काजी, सिङताम डिस्ट्रिक्ट हस्पिटलका मनोरोग विशेषज्ञ डाक्टर सतीश रसाइली, डाक्टर द्वारिका निरौला, डाक्टर मायल पी लेप्चा, डाक्टर दुर्गा कोइराला एवं डाक्टर रोशनी तामाङले पानसमा दीप प्रज्वलन गरी कार्यक्रमको शुभारम्भ गर्नुभएको थियो। यसै शिविरमा मनोरोग विशेषज्ञ डाक्टर सतीश रसाइलीले विद्यार्थीहरूलाई मानसिक तनाव व्यवस्थापन सम्बन्धी प्रशिक्षण दिनुभएको थियो।